नमस्कार विश्वभरिबाट रियल इस्टेट कारोबार नेपाल हेरिरहनु भएका सम्पूर्ण दर्शकहरुमा एकमुष्ट स्वागत छ। सधैंको चाहिँ आज पनि एउटा नयाँ आकर्षक टुक्रा जग्गाको जानकारी ल्याइरहेको छु साथीहरु। काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वार्ड नम्बर 3 जितपुर फेडी बस पार्क नजिक रहेको आकर्षक तिनाना चाराना र चारानाका टुक्रा जग्गाको जानकारी, यो जग्गाको जग्गा धनीको नम्बर र यो कस्तो ठाउँमा रहेको छ र यो कति मूल्यको जग्गा रहेको छ सम्पूर्ण जानकारी र यो जग्गाको जग्गा धनीको नम्बर, यो जग्गाबाट देखिने दृश्यहरू सम्पूर्ण जानकारी तपाईँहरूमा आज मैले राख्न लागिरहेको छु साथीहरू। पुरा भिडियो हेर्नुहोला र यदि तपाईँहरूको लागि उपयुक्त लाग्छ भनेदेखि छिटोभन्दा छिटो सम्पर्क गरेर यो जग्गा किन्न सक्नुहुनेछ। अब म तपाईँलाई चाहिँ यो जग्गा भएको ठाउँतर्फ लिएर जाँदैछु। हेर्नुहोस् त यो माछा पोखरी चोकको दृश्य रहेको छ साथीहरू, जुन तपाईँले चाहिँ देखिरहनु भएको छ यो माछा पोखरी चोकको, यो रिङ रोड माछा पोखरी चोकको दृश्य। यहाँबाट जग्गासम्मको दूरी भनेको 7 किलोमिटर रहेको छ। जुन यो माछा पोखरी चोकबाट चाहिँ हामी यो बाइपास पुग्छौँ साथीहरू, जुन तपाईँहरूलाई चाहिँ मैले भिडियोमा देखाइरहेको छु। र यो जुन माछा पोखरीबाट चाहिँ बाइपास हुँदै चाहिँ हामी यो जरङको पुलतर्फ चाहिँ हामी लाग्छौँ साथीहरू। जुन माछा पोखरी चोक बाइपास हुँदै जरङको पुल पुग्छौँ, जुन तपाईँलाई चाहिँ मैले भिडियोमा क्लिपहरू देखाइरहेको छु। हेर्नुहोस् त यो चरङको फुलको दृश्य रहेको छ। र यहाँबाट चाहिँ हामी यो धर्मस्थलीतिरतर्फ चाहिँ लाग्छौँ, सिधै हामी यो बाटो नछोडिकन हामी धर्मस्थलीतर्फ लाग्छौँ। र यहाँबाट चाहिँ थोरै अगाडि गइसकेपछि तपाईँले चाहिँ यहाँ चाहिँ नगरपालिकाको कारले देख्न सक्नुहुनेछ, पुलिस चौकी पनि साइडमा देख्न सक्नुहुनेछ भनेदेखि नगरपालिकाको कारले पनि देख्न सक्नुहुनेछ। जुन यो नगरपालिकाको कारलेबाट थोरै अगाडि गइसके पछाडि हामी चाहिँ सानो बाइपासमा पुग्छौँ साथीहरू, जुन यो चाहिँ सानो बाइपास रहेको छ। र यहाँबाट चाहिँ हामी यो जितपुर फेरि बस पार्कतर्फ चाहिँ हामी लाग्छौँ। र यो बाटो नछोडिकन हामी गयौँ भनेदेखि हामी यो जितपुर फेरि बस पार्कमा चाहिँ पुग्छौँ। र यो बस पार्कबाट थोरै नजिक चाहिँ यो जग्गा रहेको छ साथीहरू, एकदम यो आकर्षक जग्गा भएको ठाउँमा चाहिँ हामी पुग्छौँ। र अब यहाँबाट चाहिँ यो मेन बाटोबाट चाहिँ हामी राइटतर्फ चाहिँ थोरै अगाडि लाग्छौँ, जुन यो चाहिँ 26 फिटको चाहिँ मेन बाटो रहेको छ साथीहरू। यो 26 फिटको मेन बाटो, जुन यो मेन बाटोबाट थोरै अगाडि मात्र यो जग्गा रहेको छ। र फाइनल्ली हामी यो जग्गा भएको ठाउँमा आइपुग्यौँ साथीहरू। हेर्नुहोस् त एकदम आकर्षक जग्गा रहेको छ साथीहरू। यो जग्गा काठमाडौँ जिल्लाको तारकेश्वर नगरपालिका वार्ड नम्बर 3 जितपुर फेदी बस स्टप नजिक रहेको आकर्षक तिनाना र चाराना र चारानाका चाहिँ 3 टुक्रा जग्गा रहेको छ साथीहरू। यहाँ चाहिँ तपाईँले चाहिँ देख्न सक्नुहुनेछ तिनाना चाराना र चाराना गरी 3 टुक्रा जग्गा रहेको छ, जसमा चाहिँ म सम्पूर्ण जानकारी तपाईँहरूमा चाहिँ राख्न गइरहेको छु। यो चाहिँ तिनानाको टुक्रा रहेको छ साथीहरू। र यो जग्गा तपाईँले चाहिँ देखिरहनु भएको छ, यो चाहिँ चाचारानाको चाहिँ जग्गाहरू रहेको छ। र यो पूर्व मोडाको जग्गा रहेको छ साथीहरू, यो बजारतिर फर्किएको जग्गा छ। एकदम आकर्षक जग्गा रहेको छ, एकदम राम्रो जग्गा रहेको छ, जुन तपाईँहरूमा चाहिँ मैले देखाइरहेको छु। हेर्नुहोस् त यहाँबाट चाहिँ यहाँ घर बनाएपछि यो काठमाडौँको आधी जसो भाग चाहिँ सहज रूपमा देखिन्छ साथीहरू। यो जग्गा नजिक चाहिँ राम्रो बस्ती रहेको छ साथीहरू। यो जग्गामा चाहिँ रोड, बत्ती, पानीको सुविधा रहेको छ भनेदेखि एकदम आकर्षक जग्गा रहेको छ, नम्बरी रुइकरवाला जग्गा रहेको छ। र यो जग्गामा चाहिँ यो मेन बाटो 1 टुक्रामा चाहिँ 26 फिटको बाटोले टच गरेको छ भनेदेखि टुक्रामा चाहिँ 15 फिटको बाटोले चाहिँ टच गरेको छ साथीहरू। यो रिङ रोड माछा पोखरी चोकबाट जम्मा 7 किलोमिटरको दूरीमा रहेको छ, एकदम राम्रो प्राइम लोकेसनमा रहेको छ साथीहरू। यहाँबाट चाहिँ काठमाडौँको सहर देखिन्छ, यो नम्बरी रेकरवाला जग्गा रहेको छ, यो प्लानिङको जग्गा हो साथीहरू। यो जग्गाबाट चाहिँ स्कुल, कलेज, हस्पिटल नजिक रहेको छ। र यो जग्गामा चाहिँ सहज रूपमा जुनसुकै बेला पनि सहज रूपमा चाहिँ पुग्न सकिन्छ, यानि कि यो जग्गा नजिकै चाहिँ बस पार्क रहेको कारणले गर्दाखेरि यो बस चाहिँ यो सार्वजनिक बसहरू जुनसुकै बेलामा पनि आउ जाउ गर्ने हुँदाखेरि यो जग्गामा पुग्नको लागि चाहिँ कुनै पनि समस्या हुने छैन। र यो एकदम पारिलो ठाउँमा रहेको छ साथीहरू। र यो जग्गा नजिकबाट चाहिँ किनमेलको लागि चाहिँ बजार पनि नजिक रहेको छ, नजिकै पुलिस चौकी पनि रहेको छ। एकदम आकर्षक जग्गा रहेको छ, जुन तपाईँहरूलाई चाहिँ मैले भिडियोमा देखाइरहेको छु साथीहरू। यो यहाँ चाहिँ चाराना चाराना र तिनाना गरी 3 टुक्रा रहेको छ। र यहाँको चाहिँ
तीन आना जगह को मूल्य चाहिए प्रति आना चाहिए 18 लाख रुपया आना रहेको छ भने देखि दुईटा चार चार आना को जगह को मूल्य चाहिए प्रति आना 20 लाख रुपया रहेको छ एकदम राम्रो जगह रहेको छ साथीहरु जुन मैले अघि तपाईलाई सम्पूर्ण जानकारी पनि राखिसके र यो जग्गाको जग्गा धनीको नम्बर रहेको छ 98160009737 रहेको छ 98160009737 रहेको छ उहाँलाई चाहिँ इमो भाइबर व्हाट्सएप बाट पनि सम्पर्क गरेर यो प्रॉपर्टी किन्न सक्नुहुनेछ अर्थात यो जग्गा किन्न सक्नुहुनेछ हेर्नुस् त एकदम आकर्षक जग्गा रहेको छ जुन प्लानिङको जग्गा रहेको छ मैले तपाईलाई चाहिँ सम्पूर्ण जानकारी यो भिडियोको सम्पूर्ण जानकारी तपाईहरु माझ मैले राखिसके र तपाईले चाहिँ यो भिडियो पनि हेरिरहनु भएको छ र तपाईलाई चाहिँ कस्तो लागिरहेको छ यदि तपाईहरुको बजेटले भ्याउँछ भने देखि छिटो भन्दा छिटो सम्पर्क गरेर यो प्रॉपर्टी किन्न सक्नुहुनेछ साथीहरु जुन मैले तपाईलाई चाहिँ यो जग्गाको सम्पूर्ण जानकारी तपाईहरु माझ मैले राखिसके र यदि तपाईहरुको लागि उपयुक्त लाग्छ भने देखि सम्पर्क गरेर किन्न सक्नुहुनेछ र तपाईहरुको लागि कुन एरियामा कहाँ कति कति सम्मको जग्गा तपाईहरुको लागि चाहिएको छ त्यो पनि तपाईले चाहिँ उल्लेख गर्नु होला तपाईहरुको कमेन्टको आधारमा हामी विभिन्न ठाउँका नयाँ नयाँ घर तथा जग्गाको जानकारी ल्याइरहने गर्दछौं जसले गर्दा तपाईहरुको लागि किन्नको लागि निकै सहज हुनेछ र हाम्रो च्यानललाई लाइक कमेन्ट शेयर र सब्स्क्राइब गर्नु भएको छैन भने गर्नु होला जसले गर्दा हामीले राखेका हरेक भिडियोहरु हेर्न सहज हुनेछ